नमस्ते। युक्रेन र रसियाको बीच युद्ध सुरु भएको 4 वर्ष भइसक्यो। तर 4 वर्षसम्म आइपुग्दा पनि युद्ध सकिने चाहिँ आँटोफाँटो चाहिँ कतैबाट पनि देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रेसिडेन्टल क्याम्पेनमा म राष्ट्रपति भएको 24 घण्टामा युद्ध सिद्धाउँछु भनेर भनेका थिए, तर त्यस्तो चाहिँ केही भएन। उल्टो डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीचको चर्काचर्कीले माहौल अझै तनावमय बनायो। जब युक्रेनले न्याटो, जसमा युरोपियन लगायत क्यानाडा र युएसए पनि छ, त्यसमा जोइन हुन्छु भनेर अपिल गर्यो, रसियाका राष्ट्रपति पुटिन चिडिएका थिए। र यदि युक्रेनले चाहिँ न्याटो जोइन गर्ने हो भने चाहिँ युक्रेनमाथि चाहिँ फुल इन्भेजन वार पनि गर्ने भनेर धम्की दिएका थिए र नभन्दै फेब्रुअरी 2022मा चाहिँ युक्रेनमाथि चाहिँ युद्धको घोषणा पनि गरे। युद्ध सुरु हुँदा युरोपियनका सारा देशले चाहिँ युक्रेनमाथि चाहिँ फुल सपोर्ट दिएका थिए र अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेन हुँदा पनि युक्रेनलाई चाहिँ फुल सपोर्ट पनि दिएका थिए। तर अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ युक्रेनलाई छोडी रसियापट्टि चाहिँ आफ्नो पक्ष चाहिँ अलिकति झुकाएको हो कि भन्ने कुराले चाहिँ युरोपियनका सारा देशबीच चाहिँ अझै धेरै टेन्सन क्रिएट गरेको छ। र अस्ति भर्खर फ्राइडे पुटिन र ट्रम्प बीच भएको समिटमा चाहिँ ट्रम्पले चाहिँ रसियाबाट नै युद्ध चाहिँ पुनर्विराम गर्नुपर्छ भनेर माग चाहिँ राख्न राम्ररी सकेनन्। र आज भएको युरोपियन लिडर्स, युक्रेनका राष्ट्रपति जेलेन्स्की र ट्रम्प बीच भएको मिटिङमा चाहिँ ट्रम्पले चाहिँ युक्रेनबाट नै युद्धको पुनर्विराम गराउनुपर्छ भनेर चाहिँ प्रेसर दिएका छन्, जसमा रसियाले मागेको युक्रेन देशका केही भागहरू चाहिँ रसियालाई दिने हो भने र अनि युक्रेन चाहिँ न्याटोमा जोइन नगर्ने हो भने चाहिँ यो युद्ध चाहिँ युक्रेनबाट मात्र पुनर्विराम होइन, रसियाबाट पनि पुनर्विराम चाहिँ हुन्छ भनेर पनि भनेका छन्। र युद्ध चाहिँ यहीँ सकिने हो भने चाहिँ अमेरिकाले चाहिँ युक्रेनलाई चाहिँ केही सेक्युरिटी पनि प्रोभाइड गर्ने पनि भनेर भनेका छन्। तर कुरा चाहिँ कहाँ गएर कम्प्लेक्स हुन्छ भन्दाखेरि चाहिँ आफ्नो देशको भाग छोड्न पर्ने चाहिँ युक्रेन अनि युद्ध सुरु गर्ने चाहिँ रसिया। यो कुरामा चाहिँ युक्रेन र युरोपियन लिडर्सले चाहिँ आफ्नो असहमति जनाएका छन्, किनकि रसिया र युक्रेनको हिस्ट्री हेर्ने हो भने पनि 2014मा रसियाले युक्रेनमाथि हमला गरेको थियो र 1994मा पनि रसियाकै प्रेसरका कारण युक्रेनले चाहिँ आफूसँग भएको वेपन चाहिँ रसियालाई चाहिँ दिएको थियो र आफू चाहिँ न्युक्लियर फ्री कन्ट्रीको घोषणा गरेको थियो। र यो सम्झौता हुने क्रममा चाहिँ रसिया लगायत युएसए, चाइना, फ्रान्स, युकेले चाहिँ आफ्नो फुल सपोर्ट देखाएको थियो। र यदि भविष्यमा चाहिँ यदि युक्रेनमाथि चाहिँ कुनै पनि देशले चाहिँ हमला गर्ने हो भने चाहिँ यी देशले चाहिँ युक्रेनमा चाहिँ फुल सपोर्ट दिने भनेर पनि भनेको थियो। तर 2014मा चाहिँ जब रसियाले नै युक्रेनमाथि चाहिँ हमला गर्यो, यी देशले चाहिँ खोइ आफ्नो सम्झौता चाहिँ बिर्सेको हो कि भन्ने कुरा पनि अलिकति देखिन गयो कि। र यही कारणले चाहिँ अमेरिकाले जुन सेक्युरिटी दिने भनेर भनेको छ, त्यो भन्दा चाहिँ इफेक्टिभ चाहिँ न्याटोको सेक्युरिटी नै हुन्छ भन्ने कुरा चाहिँ युक्रेनको भनाइ छ। त्यही कारणले चाहिँ रसिया चाहिँ यो वार एन्ड गर्नको लागि चाहिँ अलिकति राजी नभएको भन्ने कुरा चाहिँ हामीले ठ्याक्कै थाहा पाउन सक्छौँ। बट एनिवे यो वार चाहिँ कसरी सकिन्छ भनेर हेर्न चाहिँ इन्ट्रेस्टिङ हुनेछ र अनि युक्रेनले चाहिँ आफ्नो के भागहरू चाहिँ घुमाउने हो भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ कि। र यहाँबाट चाहिँ हामीले के पनि थाहा पाउन सक्छौँ भने चाहिँ यदि तपाईँको कन्ट्री चाहिँ अलिकति विक छ भने चाहिँ अलिकति पावरफुल कन्ट्रीले चाहिँ कसरी चाहिँ डोमिनेट गर्न सक्छ भन्ने कुरा पनि हामीले ठ्याक्कै थाहा पाउन सक्छौँ कि। र आज चाहिँ यति नै भनेर चाहिँ मैले यो भिडियो चाहिँ टुङ्गाएँ। पुरै भिडियो हेरिदिनु भएकोमा चाहिँ धन्यवाद। म अर्को भिडियो लिएर आउने नै छु। थ्याङ्क्स फर वाचिङ। बाई बाई।